आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र को सर्वोच्च अदालत को निर्णय पछि को पहिलो दल को बैठक संपन्न भयो। बैठक ले कमरेड प्रचण्ड दल को नेता र कमरेड देव गुरुङ दल को प्रमुख सचेतक को रूप में पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रीय सभा में दल को नेता को प्रतिनिधि को रूप में दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ दल को प्रतिनिधि नेता को प्रतिनिधि को रूप में। अनि खासगरी अहिले को राजनीतिक स्थिति को बारे में समसामयिक स्थिति बारे दल नेता को तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत करने रिपोर्टिंग करने काम भयो र अहिले दल को तर्फबाट भन्दा प्रतिनिधि सभा विघटन को निर्णय करने केपी शर्मा ओलीजी को कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ र अन्य खासगरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। अहिले हामी हटारमा अविश्वास प्रस्ताव एकरे समर्थन सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस् किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट छजना दुईजना राष्ट्रिय सभाका चारजना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्ट गर्न लिइसकेको छ मन्त्रीहरूसँग दलको तर्फबाट पनि त्यो निर्णय भएको छ।